स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। आज थप 130 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमण समुदायमा देखिन थाल्यो। राजविराज र वीरगञ्जपछि विराटनगर जोखिममा, स्वास्थ्य सतर्कता नअपनाए महामारीले भयावह रूप लिने चेतावनी। पूर्व पश्चिम रेलमार्ग निर्माणको ठेक्का प्रक्रियामा अनियमितताको गन्ध, नक्साङ्कन र मुआब्जाको टुङ्गो नलाग्दै 35 अर्बको ठेक्का दिने तयारी, प्रभावित क्षेत्रका बासिन्दा र स्थानीय प्रशासन बेखबर। संवैधानिक परिषदमा आफू अनुकूलको निर्णय नहुने देखेपछि प्रधानमन्त्रीले बैठक नै बोलाएनन्। नियुक्ति आफू अनुकूल गर्न सत्ताधारी र प्रमुख प्रतिपक्षबीच मोलमोलाई। शेयरबाट लगानीकर्तालाई 1 वर्षमा 1 खर्ब 35 अर्बको कमाई, बजारमा थपिए करिब 2 लाख नयाँ लगानीकर्ता। र लकडाउन खोलेको 1 महिना नबित्दै युरोपमा संक्रमणमा बढोत्तरी, दोस्रो लहरको संक्रमण सुरु हुन सक्ने युरोपेली मुलुकहरूको चेतावनी। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा सम्मिलित इजलासले गरेको सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको कैद सजाय घटाउने फैसलाको पुनरावलोकन हुने भएको छ। सर्वोच्चका न्यायाधीशहरू बम कुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले महान्यायाधिवक्ता कार्यालयले दर्ता गराएको पुनरावलोकनको निवेदनलाई सुनवाईको प्रक्रियामा सामेल गर्न अनुमति दिएको छ। पूर्व डीआईजी कोइरालाले 2068 माघमा पत्नी गीता ढकालको हत्या गरेका थिए। हत्यापछि उनले प्रमाण लुकाउन शव प्लास्टिकमा पोको पारी मकवानपुर टेस्टिङको जङ्गलमा लगेर जलाएका थिए। काठमाडौँ जिल्ला अदालतले उनलाई जन्मकैदको सजाय सुनाएको थियो। उच्च अदालत पाटनले पनि उक्त सजाय सदर गरेको थियो। तर प्रधान न्यायाधीश राणा र न्यायाधीश तेज बहादुर केसीको इजलासले असार 15 गते सर्वोच्च सहितको जन्मकै चर्को भएको भन्दै कोइरालाको सजाय 8.5 वर्षमा घटाइदिएको थियो। आज 3 जना न्यायाधीशको इजलासले भने पूर्व डीआईजी कोइरालाले घटना घटाउँदा र शव लुकाउन गरेका क्रियाकलापले घटनालाई भवितव्य भन्न नमिल्ने अवस्था नरहेको उल्लेख गरेको छ। त्यस्तै सर्वोच्चको फैसलामा उल्लेख गरिएको साबिक मुलुकी ऐनको 188 नम्बर सर्वोच्चकै नजिरसँग समेत मेल नखाने भनिएको छ। को खण्ड क बमोजिम पुनरावलोकन गरी हेर्न अनुमति प्रदान गरिदिएको छ। यो मुद्दामा अब सर्वोच्चमा पुनः सुनवाई हुनेछ। प्रधान न्यायाधीश राणा सम्मिलित इजलासको फैसला अनुसार पत्नी हत्याका कसुरदार कोइराला साउन 8 गते कारागार मुक्त भएका थिए। संवैधानिक परिषदले गर्नुपर्ने नियुक्तिमा राजनीतिक दलबीच भागबण्डा नमिल्दा बैठक नै बस्न सकेको छैन। प्रमुख प्रतिपक्षी र आफ्नै दलभित्रको समीकरण पनि आफ्नो पक्षमा नभएकाले परिषदका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक राख्नै खोजेका छैनन्। संवैधानिक निकायमा काम गर्न क्षमता भएका व्यक्तिभन्दा भागबण्डाका आधारमा नियुक्ति गर्ने प्रवृत्तिका कारण परिषद अनिर्णित बनेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग सहित 11वटा संवैधानिक आयोगमा 40 पदाधिकारी नियुक्ति हुन बाँकी छ। तर नियुक्तिको लागि सिफारिस गर्ने निकाय संवैधानिक परिषदको बैठक गत वर्षको मङ्सिरदेखि नै बस्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले परिषदमा विपक्षी दलले खोजेको भागबण्डा र आफ्नै पार्टीभित्रको किचलोको कारण पनि बैठक बसाउन खोजिरहेका छैनन्। प्रधानमन्त्री अध्यक्ष र विपक्षी दलको नेता, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र प्रधान न्यायाधीश सदस्य रहने परिषदमा अहिले उपसभामुख पद नै रिक्त छ। 4 सदस्य भए पनि बैठक बस्न सक्ने भए पनि आफूले चाहे जस्तो वातावरण बन्ने नदेखेपछि महत्त्वपूर्ण अङ्गका पद नै खाली राख्ने प्रवृत्ति देखिएको छ। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हो र प्रधानमन्त्रीलाई चित्त बुझ्ने व्यक्तिको नियुक्तिको लागि चाहिँ अरू सदस्यहरूले सहमति नदिएसम्म त्यो काम अगाडि बढ्दैन। त्यसले गर्दाखेरि संवैधानिक परिषदमा प्रधानमन्त्रीले भनेको चाहेको व्यक्तिको स्वीकृति हुने अवस्था रहेन भने मिटिङ बोलाइँदैन, टाढिन्छ। त्यस्तै हुन्छ सहमति भएन, किनभने भागबण्डाको विषयहरू हुन्छ, आफ्नो मान्छे उसको मान्छे भन्ने विषय हुन्छ। संवैधानिक मूल्य र मान्यता अनुसार जानलाई कन्फिडेन्स नभएको भनौँ कि यो हरेक चिजमा चाहिँ के छ भनेदेखि चाहिँ आफ्नो मान्छेलाई नियुक्ति गर्ने परिस्थिति नआएसम्म चेयरम्यानले त्यो परिषदको मिटिङ चाहिँ टार्ने, नबोलाउने, आफ्नो अनुकूल सदस्यहरू नआएसम्म त्यसलाई चाहिँ पोस्टपोन गरिराख्ने त्यो प्रवृत्ति देखिएको छ।
उपसभामुख फरक दलको चयन गर्नुपर्ने संवैधानिक बाध्यता, सभामुखबाट सहयोग र समर्थन हुनेमा आशंका लगायत कारणले एकातिर संवैधानिक परिषदले नै पूर्णता पाएको छैन भने अर्कोतिर संवैधानिक अङ्गका नियुक्तिमा ढिलाइ गरेको देखिन्छ। गत वैशाखमा प्रधानमन्त्री ओलीले आफू अनुकूल निर्णय गर्न सकिने गरी अध्यादेश नै ल्याएका थिए। विरोधका कारण त्यो फिर्ता लिनु पर्यो। यसबाट पनि संवैधानिक नियुक्तिमा कुन हदसम्मको सङ्घर्ष चलिरहेको छ भन्ने प्रश्न हुन्छ। अहिले पार्टीभित्रै प्रधानमन्त्री कमजोर भएको मौका छोपी विपक्षी दलले ठूलो भाग खोजिरहेको छ। त्यसैले प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच धेरै चरणमा छलफल चलेको छ। सरकारका कामको निगरानी गर्ने निकायमा सत्ता र प्रतिपक्षी बीच यसकालको मलमलाइ हुनु अझै अस्वाभाविक छ। संवैधानिक परिषदको जुन बनावट छ त्यसबाट फाइदा घाटाको हिसाब गरेर अनि यो प्रक्रिया अगाडि नबढेको हो भन्ने पनि छन् र यदि त्यो होइन भनेर काम गरेर देखाउनु पर्यो। होइन भने त हामीले एउटा कुरा भन्नुपर्छ कि यो सार्वजनिक पद र जुन निर्वाचनबाट पूर्ति हुने पदहरू छन् यी कुनै पनि पदहरूलाई खाली राख्नु हुँदैन। संवैधानिक परिषदले योग्यता, क्षमता, छवि र पृष्ठभूमिको मूल्याङ्कन नगरी भागभण्डा र अन्य अव्यावहारिक लेनदेनका आधारमा निर्णय गर्दा नै अख्तियार, अदालत जस्ता संवेदनशील निकायका प्रमुख पटक पटक विवादित भएका छन्। तैपनि राजनीतिक नेतृत्वले त्यो गलत अभ्यास त्याग्ने मनस्थिति देखाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नवराज पाण्डे र दीपक आचार्य, काठमाडौँ। शक्ति सङ्घर्षको टकरावमा अल्झेका सत्तारूढ दल नेकपाका नेताहरू गुटगत भेला गरेर आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। पार्टी नेताहरूकै नाममा खोलिएका प्रतिष्ठानलाई प्रयोग गरेर शीर्ष नेताहरू नै एक अर्का विरुद्ध खनिँदा विवाद झन् तलसम्म पुग्ने सङ्केत देखिएको छ। पदीय भागभण्डाको लडाईँमा झण्डै फुटको संघारमा पुगेको सत्तारूढ दल नेकपाका शीर्ष नेताहरूको झगडामा यति बेला गुटगट भेला र आरोप प्रत्यारोपको सिलसिला थपिएको छ। त्यसमा स्वयं अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपालकै संलग्नता छ। उनीहरू आफै पार्टीका नेताका नाममा खोलिएका प्रतिष्ठानहरूलाई प्रयोग गरेर एक अर्का विरुद्ध आक्रमण गरिरहेका छन्। तत्कालीन एमालेकै पालामा स्थापित मदन भण्डारी, पुष्पलाल, तुलसीलाल र मनमोहन अधिकारी स्मृति प्रतिष्ठान त्यो बेला एमालेका गुटगट राजनीतिका केन्द्र थिए। अहिले तिनै प्रतिष्ठानहरू नेकपामा एकले अर्कोलाई सत्तो सराप गर्ने थलोमा परिणत भएका छन्। प्रधानमन्त्री ओलीले मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा आफूलाई ढाल्न पार्टीकै नेताहरू सक्रिय रहेको आरोप लगाएर त्यसको सुरुवात गरेका थिए। शुक्रबार मात्रै पुष्पलाल दिवसको सन्दर्भ पारेर अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपालले अध्यक्ष ओलीको चर्को आलोचना गरे। कम्युनिस्ट पार्टी फुट्नेवाला छैन, कसैले चुट्याउन खोज्यो भने एक्लिएर जाला, तर यो कम्युनिस्ट पार्टी फुटेर जानेवाला छैन, फुट्नेवाला छैन। तर हामीमध्ये केही व्यक्तिहरू कस्ता छ भने कसैले भनिदिइहाल्यो, पत्रिकामा आइहाल्यो पार्टी फुट्छ कि भनेर पछि डरले थर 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 काम्न थाल्छ। त्यसको भोलिपल्टै शनिबार काभ्रेको बनेपा पुगेर परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारको काममा पार्टीबाटै असहयोग भएको आरोप लगाए। ओली निकटका स्थायी समिति सदस्य गेवालीले मदन भण्डारी फाउन्डेसनको मञ्चबाट दाहाल र नेपालले विगतमा नेतृत्व लिँदा केही गर्न नसकेको समेत भन्न भ्याए। एकताबद्ध पार्टी नयाँ पुस्तालाई हस्तान्तरण गर्ने बेला भयो। 32 वर्षसम्म पार्टी प्रमुख हुँदा गर्न नसकेको काम अबको 2 वर्ष 3 वर्षमा के चाहिँ चमत्कार गर्नुहुन्छ होला? 15 वर्षसम्म गर्न नसकेको काम अबको 2-3 वर्षमा के चाहिँ चमत्कार? हिजो कुन त्यो एउटा अद्भुत क्षमता थियो जो बाहिर प्रकट हुन पाएन होला? दुवै कार्यकाल, तीन कार्यकाल नेतृत्व गरिसक्नुभएका कमरेडहरू। पार्टी नेताका नाममा खुलेका प्रतिष्ठानहरूमै गुटगट कब्जा छ। जस्तो मदन भण्डारी फाउन्डेसनमा ओली पक्षको एकाधिकार छ भने पुष्पलाल स्मृति प्रतिष्ठानमा नेपाल समूह हाबी छ, जहाँ दाहाल पनि जोडिएका छन्। कतिसम्म भने एक अर्काको कार्यक्रममा सम्बन्धित गुट बाहेक नेता कार्यकर्ता सहभागी समेत हुँदैनन्। सत्तारूढ दल नेकपा भित्रको आन्तरिक राजनीतिले पार्टी फुटको संघारमा पुगेको छ। विवाद मिलाउनुको सट्टा नेताहरू पछिल्लो पटक विभिन्न नेताहरूको नाममा खोलिएका फाउन्डेसन प्रतिष्ठान मार्फत आरोप प्रत्यारोपमा
उत्रिएका छन्। यी आरोप प्रत्यारोपले पार्टीलाई सग्लो बनाउँछ कि फुटाएर लैजान्छ त्यो भने अझै हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दशरथ राई, धुम्बा राई, काठमाडौँ। अब बाँकी समाचार। न्यायका लागि मात्रै होइन, अपराधीलाई सजाय दिन पनि अन्तिम ढोका भनेकै न्यायालय हो। तर त्यही न्यायालयको फैसलामाथि प्रश्न उठाएर सडकमा प्रदर्शन हुनु स्वाभाविक घटना भने होइन। पछिल्लो 2 सातामा न्यायालयको सर्वोच्च स्थान र सर्वोच्च पदबाट भएका फैसलाले न्यायालयमाथि नै प्रश्न खडा गरेको छ। गत बिहीबार दिल्ली बजार कारागारबाट पत्नी हत्याको सजाय भोगेका एक कैदी मुक्त भए। सजायमा छुट पाएर कैद मुक्त हुँदा कालो चस्मामा ठाँटिएर विजय भावमा अभिवादन गर्ने व्यक्ति रञ्जन कोइराला अर्थात् सशस्त्र प्रहरी बलका पूर्व डिआइजी थिए। अदालतकै आदेशमा कैयौँ कैदीबन्दी छुटे होलान्, त्यसको कसैलाई चासो भएन। तर आफ्नै श्रीमतीको हत्या गरेर जलाउने कोइरालाले मुक्ति पाउनु विवादित भयो। त्यो विवादको पुनरावलोकन गर्ने सर्वोच्चले निर्णय गरिसकेको छ। तर पत्नी हत्याकाण्डमा सर्वोच्चसहित जन्मकैद तोकिएको कसुरदारको सजाय घटाउने न्यायालयमाथि सडकमै प्रश्न उठेको छ, जसले अहिले न्यायालयमाथि भइरहेका गतिविधिमाथि गम्भीर बहस सिर्जना गरिएको छ। सर्वोच्च अदालतबाट भएको फैसला निष्पक्षतापूर्वक र न्यायिक विचारधारा अनुसार, न्यायिक सिद्धान्त अनुसार, न्यायिक दृष्टिकोण अनुसार भएको छ छैन भन्ने कुरामा ठुलो प्रश्न चिन्ह चाहिँ लगाएको भन्ने कुरामा त सन्देह छैन। सिलेक्सन चाहिँ राम्रो मान्छेहरूलाई ल्याएर न्यायाधीश बनाउने भन्ने होइन। फलानु मान्छेको फलानु पार्टीको मान्छे हुनुहुन्छ, फलानु नेताजीले भन्नुभएको छ अनि यो चाहिँ यसले चाहिँ राखिदिँदाखेरि हुन्छ भनेर यो उच्च अदालतमा पनि त्यस्तै नियुक्ति भइरहेको छ र त्यो नियुक्तिको प्रक्रिया अब सर्वोच्च अदालतसम्म पुगेको हुनाले यस्तो स्थिति चाहिँ उत्पन्न गरेको हो भन्ने यो कुरा त प्रष्ट चाहिँ देखिन्छ, प्रष्ट रूपले भन्न पनि सकिन्छ। कोइरालाको सजाय घटाउने मात्र होइन, मादक पदार्थ सेवन गरेर गाडी चलाएर ज्यान लिनेलाई धरौटीमा छुट दिने सर्वोच्चकै अर्को आदेश पनि विवादमा पर्यो। हुन त न्यायालयको आदेश तथा फैसलामाथि गम्भीर प्रश्न उठ्ने अवस्था आउनुमा न्यायमूर्ति नियुक्तिमै खोट रहेको सन्दर्भ विगतदेखि नै उठ्दै आएको छ। सुनवाईको व्यवस्थामा तपाईँको ल जुडिसियरी अब चाहिँ तपाईँको एउटा इन्डिपेन्डेन्सको कुरा नबुझेका मान्छेहरूका बिचमा चाहिँ एकदम गाली बेइज्जती नै हुने स्तरमा छलफल गराएर अनि त्यस पछाडि नियुक्तिको सिफारिस गर्ने। त्यसो गर्दा न व्यक्तित्व एउटा चाहिँ नै राम्रो भयो, छवि जति जम्मै सुनवाई बेलामा नै समाप्त भयो। समाप्त भएपछि अनि नियुक्ति गरेर पठायो। प्रश्न उठाउनेको पनि दायित्व केही पनि नहुने, जे उठाइदिए पनि हुने, अनि सुनवाईको पनि केही अर्थ नहुने, यस्तो खालको सिस्टम सुनवाईको सिस्टम भयो। न्यायको अन्तिम ढोका अदालत हो, त्यहाँबाट पनि निसाफ पाउन नसके न्याय त मर्छ नै, अराजकताको जोखिम समेत निम्तिन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ। कोरोना भाइरस संक्रमणको परीक्षण दर घटाएपछि आलोचित सरकारले केही दिनपछि दैनिक 18,000 भन्दा बढी नमुना परीक्षण गर्ने बताएको छ। स्वास्थ्य मन्त्रालयले देशभर दैनिक 18,160 नमुना परीक्षण गर्ने गरी क्षमता बढाएको भन्दै केही दिनपछि क्षमता अनुसार परीक्षण गरिने बताएको हो। मन्त्रालयले केही दिन यता दैनिक 3 देखि 4,000 को औसतमा नमुना परीक्षण गरिरहेको छ। अहिलेसम्म कुनै दिन पनि 8,000 नमुना परीक्षण गरिएका छैनन्। संक्रमण समुदाय स्तरमै फैलिएको भन्दै परीक्षण बढाउनु पर्ने माग बढेका बेला मन्त्रालयले परीक्षण व्यापक बनाउने अन्तिम तयारी भइरहेको सम्बन्धित बताएको हो। प्रयोगशालाको रेकर्डबाट प्राप्त भए अनुसार जम्मा 18,160 छ। हामीले निकट भविष्यमै दिनमा 18,160 PCR परीक्षण गर्न सक्ने कुरा सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई जानकारी गराउन चाहन्छु। पछिल्लो 24 घण्टामा 3,300 नमुना परीक्षण गरिएकामा 130 जनामा भाइरस देखिएको छ। मोरङमा सबैभन्दा धेरै 26 जनामा संक्रमण देखिएको छ। तीमध्ये 19 जना प्रदेश 1 प्रहरी कार्यालयका सुरक्षाकर्मी हुन्। त्यहाँ 150 जना सुरक्षाकर्मीको नमुना परीक्षण गरिएको थियो। यस्तै दैलेखमा 25, अछाममा 14 र काठमाडौँमा 8 जना भाइरसका बिरामी थपिएका छन्। अहिलेसम्म संक्रमितको संख्या 18,613 पुगेको छ। तीमध्ये 13,128 जना निको भएका छन्।
लकडाउन अन्त्यपछि समुदाय स्तरमै कोरोना भाइरसको संक्रमण फैलिँदै गइरहेको छ। भ्रमण विवरण नभएकाहरू नै संक्रमित हुन थालेपछि महामारीले भयावह रूप लिने जोखिम एकातिर छ भने अर्कातिर बढ्दो बिरामी संख्यालाई हाम्रो स्वास्थ्य प्रणालीले धान्छ त भन्ने प्रश्न पनि उब्जिएको छ। प्रदेश 1 प्रहरी कार्यालयका 5 जना सुरक्षाकर्मीमा कोरोना भाइरस देखिएपछि त्यहाँ कार्यरत 150 जनाको स्वाब लिइयो। आइतबार आएको त्यसको नतिजा अनुसार त्यहाँ 19 जना संक्रमित थपिएका छन्। यति धेरै सुरक्षाकर्मी कसरी संक्रमित भए, यो स्वास्थ्य मन्त्रालयकै लागि खोजीको विषय बनेको छ। काठमाडौँमा आइतबार थपिएका 8 जना मध्ये 4 जना पनि प्रहरी नै हुन्। दैनिक शान्ति सुरक्षामा खटिने प्रहरी संक्रमित हुनुले भाइरस समुदायमा फैलिसकेको आकलन गर्न सकिन्छ। समुदायमा संक्रमण फैलिएको भन्दै राजविराज र वीरगञ्ज निषेधाज्ञाको अवस्थामा छ भने आइतबारदेखि नै विराटनगरमा सार्वजनिक सेवामा समेत कडाई गरिएको छ। त्यति मात्र होइन, क्वारेन्टिन क्रमशः खाली हुँदै गएपछि अन्यत्र थपिएका संक्रमितमा जटिल खालको स्वास्थ्य समस्या देखिएको छ। जनस्वास्थ्यको जोखिम चाहिँ न्यून एकदमै हटेर गयो। त्यो हुनाले पुरै लकडाउन खुल्यो, बन्दाबन्दी खुल्यो भनेर बुझ्दिने खालको जुन प्रवृत्ति बढ्दै गएको देखिन्छ। यसले चाहिँ हामीलाई चिन्ता थपेको छ। सँगसँगै छिमेकी मुलुकमा केस बढ्नु र त्यही सीमानाकामा भएका हाम्रा जिल्लाहरूमा पनि केस बढ्नु र हाम्रोतिर त सर्वसाधारणलाई 4 महिनामा हामीले जुन हिसाबले कोभिडको संक्रमण कसरी हुन्छ, कोभिड कसरी हुन्छ, यसले जोखिम कस्तो व्यक्तिलाई पार्न सक्छ भन्ने हिसाबले 4 महिनामा जसरी बुझाउन सक्यौँ र सबैबाट पालना हुन्छ भन्ने हिसाबले अपेक्षा गरे अनुसारको पालना नभइरहेको देख्दा हामी चाहिँ अलिकति त्यो हिसाबले अलिक बढी डराउनु पर्ने अवस्था चाहिँ आएको छ। संक्रमण समुदाय स्तरमै देखिन थाले पनि नागरिक तहमा भने सतर्कता अपनाइएको पाइँदैन। मास्क प्रयोग गर्ने र 2 मिटरको सामाजिक दूरी कायम गर्ने सावधानी सडकदेखि बजारसम्म कहीँ कतै अवलम्बन भइरहेको छैन। आम नागरिकहरूले अहिले यतिखेर लापरवाही गर्ने हो भने संक्रमणको संख्या बढ्न सक्ने सम्भावना चाहिँ धेरै नै हुन्छ। किनभने यो हामीले अरू देशबाट पनि सिकिसकेका छौँ। लकडाउन हटाएर जनजीवन सामान्य भइसकेका युरोपका देशले नयाँ संक्रमण देखिन थालेपछि अहिले धमाधम कडाई गर्न थालेका छन्। नेपालमा त संक्रमण समुदाय स्तरमै देखिन थालिसकेको अवस्था छ। त्यसैले स्वास्थ्य सुरक्षा, सावधानी र परीक्षणको दायरा बढाउनुको विकल्प देखिन्न। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। यात्रा विवरणका आधारमा परीक्षण गरी संक्रमण देखिएकालाई आइसोलेसनमा राखेर संक्रमण मुक्त बनाएर घर पठाउँदै आएकोमा पछिल्लो समय प्रदेश 1 मा मात्र यात्रा विवरण नभएका 117 जना संक्रमित भेटिएका छन्। आइतबार मात्र थप 26 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। भुसको आगो झैं संक्रमण समुदाय स्तरमा फैलिँदा समेत प्रदेश सरकारले नियन्त्रणका लागि तदारुकता भने देखाएको छैन। विराटनगर अस्पतालका सञ्चालक 65 वर्षीय पुरुषमा कोरोना भाइरसको संक्रमण भेटियो। पेसाले चिकित्सक समेत रहेका उनको कुनै यात्रा विवरण थिएन, न त उनी भाइरस संक्रमितको उपचारमा नै संलग्न थिए। त्यस्तै कोशी अस्पतालका एक चिकित्सकमा समेत भाइरस संक्रमण पुष्टि भएको छ। यात्रा विवरण समेत नभएका यिनी भाइरस संक्रमणको उपचारमा पनि संलग्न थिएनन्। यी दुवैले लक्षण देखिएपछि स्वाब परीक्षण गराएका हुन्। यी त केही उदाहरण मात्र हुन्। विराटनगर महानगरपालिकामा मात्र यात्रा विवरण नभएका लक्षण देखिएर स्वास्थ्य परीक्षण गराउने 14 जनामा भाइरसको संक्रमण पुष्टि भएको छ भने प्रदेश 1 मा पछिल्लो समय 91 जनामा संक्रमण पुष्टि भएको छ। यात्रा विवरण नभएका र क्वारेन्टिनमा नबसेका मानिसमा संक्रमण भेटिन थालेपछि निकट सम्पर्कमा रहेका व्यक्ति पत्ता लगाउन हम्मे पर्न थालेको छ। ट्राभल हिस्ट्रीहरू आएकोले, क्वारेन्टाइनमा बसेकोले र संस्थागत क्वारेन्टाइनमा बसेकोलाई जति सहजीकरण गर्न सजिलो हुन्थ्यो र पत्ता लगाउन जति सजिलो हुन्थ्यो, कन्ट्र्याक्ट ट्रेसिङ गर्न जति सजिलो हुन्थ्यो, अहिले आएर पछिल्लो समय समुदायबाटै केही व्यक्तिहरूको बाट चाहिँ कोरोना पोजिटिभ आएको कारणवश एकदमै त्यो दुविधा बढेको छ। यात्रा विवरण नभएका तर भाइरसको लक्षण नभएका संक्रमित भेटिन थालेपछि चिकित्सकले संक्रमण समुदाय स्तरमा फैलिएको निष्कर्ष निकालेका छन्। बिरामीहरू हामी चाहिँ ट्याकल गर्दैछौँ। 2-4 वटा चाहिँ समुदायमा देखिसकेको छ। त्यसैले हामीले स्टेज त 3rd स्टेजमा गइसकेका छौँ। विराटनगर अस्पताल र विराट मेडिकल कलेज तथा शिक्षण अस्पतालका एक सञ्चालकलाई संक्रमण पुष्टि भएपछि विराटनगर अस्पताल सिल गरिए पनि मेडिकल कलेज र शिक्षण अस्पतालमा कुनै सुरक्षात्मक उपाय अपनाइएन। समुदायमै संक्रमण फैलिएको प्रदेशभरि लक्षण देखिन थाले पनि प्रदेश सरकार संवेदनशील देखिएको छैन।
प्रदेशमा कोरोना भाइरस समुदायमा फैलिएको लक्षण देखिएको अवस्थामा अस्पताल सञ्चालकमै संक्रमण पुष्टि भइसक्दा समेत प्रदेश सरकारले विराट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा सुरक्षात्मक उपाय अपनाउन गम्भीर नहुनुले भोलि यसले भयावह रूप नलेला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। पर्सामा समुदाय स्तरमै कोरोना भाइरसको संक्रमण परीक्षण सुरु गरिएको छ। लक्षणसहितका संक्रमित समुदायमा बढ्दै गएपछि जिल्ला संकट व्यवस्थापन केन्द्रको अगुवाईमा नमुना परीक्षण सुरु गरिएको हो। एक सातामा 8000 स्थानीयको परीक्षण गर्ने केन्द्रले जनाएको छ। संक्रमितको यात्रा र उनीहरूसँग सम्पर्क भएकाहरूको विवरणका आधारमा टोलटोलमै पुगेर नमुना सङ्कलन गर्न थालिएको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले काठमाडौँ उपत्यकाभित्र नै सागा, नागढुङ्गा लगायत 4वटै नाकामा पनि परीक्षण गर्न थालेको छ। नाकाबाट भित्रनेको संख्या बढेपछि परीक्षण थालिएको मन्त्रालयले जनाएको छ। कोरोना महामारी नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिदमै भ्रष्टाचार भएको भन्दै सत्तारूढ दल नेकपाकै सांसदले छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा नेकपा सांसद पम्पा भुषालले महामारी रोक्न खरिद भएको स्वास्थ्य सामग्रीमै अनियमितता भएकाले अख्तियारले छानबिन गर्नुपर्ने माग गरिन्। सङ्कटको बेला समेत आर्थिक चलखेल भएका प्रकरण बाहिरेकाले अख्तियारले गम्भीर चासो देखाउनुपर्ने उनको भनाइ छ। सांसद भुषालले ठूला विकास आयोजनाहरूमा पनि भ्रष्टाचार भएको भन्दै अनियमितता रोक्ने गरी सक्रियता बढाउन अख्तियारलाई आग्रह गरिन्। जनतासित सरकार छैन, जनताका प्रतिनिधिसित सरकार छैन। एउटा नेपालको नक्सा नेपाल हाल्यो अनि कहाँ के गराएपछि कसरी आउँछ एउटा त्यहाँबाट सुरु र अनि कसलाई पार्ने हो भन्ने कुरा पनि सुरु हुन्छ। त्यो हेर्न सक्नुहुन्छ? त्यो रोक्नुहोस्, त्यसले रोकिन्छ धेरै ठुलो। अख्तियारका सचिव सुरेश अधिकारीले बैंक वित्तीय क्षेत्र र सहकारीमा हुने अनियमितताले जनताको लगानी खतरामा पर्ने बताउँदै निजी क्षेत्रको अनियमितताको छानबिन समेत आयोग मातहत ल्याउनु पर्ने बताए। निजी तथा सहकारी क्षेत्रको भ्रष्टाचारको विषय आयोगले हेर्नै पाउनुपर्छ भन्ने अर्को चाहिँ सुझाव रहेको छ। यसमा यो सम्मानित संसदमा विचाराधीन विधेयकमा पनि यो कुरा उल्लेख गरिएको छ। निजी तथा सहकारी क्षेत्रको भ्रष्टाचार नियन्त्रण सबै निजी क्षेत्रको भनिएको पनि छैन। केही बैंक वित्तीय संस्थाहरू जहाँ पब्लिकको इन्भेस्टमेन्ट हुन्छ, जुन बैंक वित्तीय संस्थाहरू घाटामा जाँदा पब्लिकलाई घाटा हुन्छ अथवा पब्लिकको कन्सर्नको विषय हुन्छ। निजी क्षेत्रमा प्रवेश पाउनुपर्ने सुझाव सरकारले समेत दिइसकेको अख्तियारले जनाएको छ। तर सरकार र सत्तारूढ नेकपाले त्यस्तो प्रावधान भने हटाउन लगाएका थिए। अख्तियार ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक संसदमा विचाराधीन छ। अमेरिकी राजदूत ऱ्यान्डी बेरीले एमसीसी संसदबाट अनुमोदन गर्न भइरहेको ढिलाइबारे उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँग चासो राखेका छन्। आइतबार उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई भेट्न सिंहदरबार पुगेका राजदूत बेरीले एमसीसी अनुमोदनमा सरकारको तयारीबारे जिज्ञासा राखेका हुन्। उनले विभिन्न मुलुकबाट समेत उक्त अनुदान सहयोगको माग भइरहेका बेला नेपालसँग भएको सम्झौता अघि बढाउन किन ढिलाइ भएको हो भनेर सोधेका थिए। जवाफमा मन्त्री पोखरेलले सरकारले अध्ययन गरिरहेको भन्दै अमेरिकाले चिन्ता लिनुपर्ने अवस्था नरहेको बताएका थिए। धेरै देशबाट चाहिँ यो विषयमा माग भइरहेकै कुरा छ। तपाईहरुको चाहिँ निर्णय ढिला भइरहेछ भन्नुभएको थियो। हामी यो विषयमा अध्ययन गर्दैछौँ। अब यहाँहरूलाई त्यति चिन्तित हुनुपर्ने अवस्था छैन। हामी चाहिँ यो विषयमा अध्ययन गरिरहेछौँ भन्नुभएको छ। नेपालको पूर्वाधार विकासका लागि करिब 55 अर्ब रुपैयाँको अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसीमा 3 वर्ष अघि हस्ताक्षर भए पनि सत्तारूढ दल नेकपा भित्रकै किचलोका कारण संसदबाट अनुमोदन हुन सकेको छैन। सार्वजनिक खरिद ऐन अनुसार वातावरणीय प्रभाव मूल्याङ्कन तथा मुआवजा वितरण गरी निर्माण स्थलको अवरोध नहटाएसम्म ठेक्का दिन मिल्दैन। संसदीय समितिदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी निकायहरूलाई ऐनको व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिँदै आएका छन्। तर पूर्व पश्चिम रेलमार्गको काममा यही प्रावधानलाई नै पुरै उपेक्षा गरी 35 अर्ब रुपैयाँको ठेक्का सम्झौता गर्न लागि छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको रेलवे विभागले काकडभित्तादेखि हिनरुवासम्म 106 किलोमिटर रेलको लिकमा माटो थुपार्ने प्रयोजनका लागि 35 अर्बको ठेक्का सम्झौताको तयारी गरेको छ, जबकि यो खण्डमा नक्साङ्कन र मुआब्जा वितरणको काम भएकै छैन। रेलमार्ग कुन क्षेत्रमा बन्दैछ भन्ने यो क्षेत्रका बासिन्दालाई नै थाहा छैन। झापा, सुनसरी र मोरङवासीले रेलमार्गले कसको कति खेत मासिन्छ भनेर एक साता अघि प्रमुख जिल्ला अधिकारीलाई भेटेर जानकारी मागेका थिए, तर प्रमुख जिल्ला अधिकारीले भन्न सकेका छैनन्। रेल विभागबाटै प्रतिनिधि आएर संयुक्त मिटिङ बस्न सक्यो भने चाहिँ यो अहिले अन्य भएका कुराहरूलाई क्लियर गर्न सकिन्थ्यो र गर्नुपर्ने विषयहरू जस्तो छलफलका विषयहरू, पब्लिकसँग एउटा अनुसरण गर्नुपर्ने विषयहरू, त्यसलाई पनि अगाडि सँगै लिएर जान पर्ने हुन्छ। मुआब्जाको कुरो आउँदाखेरि त्यो मुआब्जाको तपाईँको त्यो एप्लिकेसनमा पनि के लेखेको छ भनेदेखि तपाईँको मुआब्जा उपलब्ध गराइ पाऊँ भनेर लेखेको छ। मुआब्जा के कति हो, कसो हो, त्यो कुरो केही पनि उल्लेख गरेको छैन। जबकि मुआब्जा वितरण सम्पन्न नभएर स्थानीय अवरोध नहटाए ठेक्का लगाउनै नपाउने सार्वजनिक खरिदेनको व्यवस्था छ। मुआब्जा वितरण र स्थानीय अवरोध हटाउने तथा वनको समस्या समाधान गर्ने जिम्मेवारी सरकारको हो। यस्तो समस्या समाधान बिना र कहाँबाट रेलवे लिक बन्छ भन्ने नै यकिन नभई ठेकेदारले काम गर्न सक्दैनन्। बिना तयारी ठेक्का लगाइएका कारण देशभर यसअघि नै 1800 भन्दा बढी आयोजना अलपत्र परेको उदाहरण छ। त्यही कारण ठेक्का सम्झौता गर्ने हतारोलाई शङ्कास्पद मानिएको छ। त्यति मात्र होइन, एउटै आयोजनालाई 54 टुक्रा बनाउन लागि छ। विभागले अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्नुको साटो सीमित ठेकेदारलाई पोस्नका लागि टुक्रा पारेको आरोप छ। टेन्डर निकाल्नु त प्रतिस्पर्धा होस् भन्नको लागि हो नि त। पब्लिक मनीको चाहिँ भ्यालु चाहिँ पब्लिकले पाउनु पर्यो भन्नको लागि चाहिँ हामीले बिडिङको लागि इन्भाइट गर्ने। अनि इन्भाइट चाहिँ कसरी गर्ने भन्दाखेरि त्यहाँ कम्पिटिसनै प्रतिस्पर्धै भएन भने त्यो बिडिङ आह्वान गरेको त कुनै औचित्य छैन। किन टेन्डर गरिरहनु पर्यो, सोझै बाँडिदिए भयो होइन। त्यसै कारण यस्तो ठुल्ठुलो प्याकेजहरू चाहिँ बरु अहिले म एउटा कुरा भन्छु कि हामीले यसैलाई आइसिबी गरिदियौँ भने, इन्टरनेसनल कम्पिटिटिभ बिडिङ मार्फत इन्भाइट गऱ्यौँ भने मलाई लाग्छ 15% धेरै त 10 देखि 15% प्रतिस्पर्धामा कन्ट्र्याक्टरहरू आउँछन्। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि झन्डै 15% भनेको 35 अर्बको 6ले भाग 5 देखि 6 अर्ब रुपियाँ सोझै बचत हुने देख्छु म आइसिबी गरिदियो भने। तर यही साता बोलपत्र बुझाउने म्याद सकिँदैछ र त्यसपछि 1.5 दर्जन ठेकेदारसँग विभागले ठेक्का सम्झौता गर्नेछ। तपाईँको यो काम अगाडि बढाउनलाई कुनै कुराले बाधा गर्ने छैन, बजेटको कुनै कमी हुन दिने छैन, सरकारी नीति हो नि त। अब यो तपाईँहरूले अलिकति सामान्य अलिकति विवाद आउने बित्तिकै सबै कुराहरू विवादित हुन्छ भने छैन। म अहिले पनि तपाईँलाई के एस्योर गर्न चाहन्छु भने मैले गरेको काममा कुनै त्रुटि कुनै निकाले देखायो भने म आजको दिन यो काम रोकिदिन्छु। विभागले रेलमार्ग निर्माण गर्ने पुरा क्षेत्र नै यकिन नभई हतार ठेक्का सम्झौता गर्न लाग्नुको कारण भने प्रश्नसँग बताउन सकेको छैन। बिना पूर्व तयारी ठेक्का सम्झौता गर्नु सार्वजनिक खरिद ऐन विपरीत त छँदैछ। यसले आर्थिक अनियमितताको प्रश्न पनि उठाइदिएको छ। कान्तिपुर समाचारका लागि झापा सहकर्मी गणेशमान मुखियाका साथ क्यामेरामा विकास जोशी र सुमन पन्थ, काठमाडौँ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक 1 वर्षमा 200 भन्दा बढी अङ्कले बढ्यो। परिसूचक बढ्दा लगानीकर्ताले 1 खर्ब 35 अर्ब रुपैयाँ कमाएका छन्। चैत 11 को लकडाउनपछि असार 14 सम्म शेयर बजार 2 दिन मात्रै खुल्यो। ती दुवै दिन बजारमा गिरावट आयो। बजार लकडाउन खुकुलो पारेको 2 सातापछि असार 15बाट खुल्यो। त्यो दिन पनि परिसूचक 13 अङ्कले घट्यो। तर त्यसपछिका अधिकांश दिन भने बजार बढ्यो। समग्रमा पछिल्लो 1 वर्षमा बजार मापन गर्ने परिसूचक 206 अङ्कले बढ्यो। 2076 असार मसान्तमा 1259 अङ्कमा रहेको परिसूचक आइतबार 1465 अङ्कमा छ। परिसूचक बढ्दा त्यसको फाइदा लगानीकर्ताले पाएका छन्। उनीहरूको सम्पत्ति 1 खर्ब 35 अर्ब रुपियाँले बढेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार 2076 असार मसान्तमा बजार पुँजीकरण 17 खर्ब 92 अर्ब 76 करोड 26 लाख थियो। त्यस यता बढेर आइतबारसम्म बजार पुँजीकरण 19 खर्ब 28 अर्ब पुगेको छ। यो जुन बजारी पुँजीकरणको छ नि, यो भनेको तपाईँको प्रमोटर सेयर, पब्लिक सेयर सम्पूर्ण नेप्सेमा जुन जति सूचीकरण भएका कम्पनीहरू छन् ती कम्पनीहरूको मार्केट क्यापिटलाइजेसन हो। र बजारमा तपाईँले भने अनुसार जस्तो कि जति सेयर हामी कहाँ यहाँ लिस्टेड भएका छन् ती सेयरमध्ये करिब 8% को हाराहारीले मात्रै कारोबार हुन्छ। बजारमा फ्लोटिङ हुने सेयर भनेको त 8% मात्रै हो। तर यो बजार पुँजीकरण भनेको त्यो 8% को मात्रै होइन, 100% कै हो। अहिले 16,90,000 सेयर लगानीकर्ता छन्।
तीमध्ये 1,81,558 लगानीकर्ता 1 वर्षमा थपिएका हुन्। लगानीकर्ताको सङ्ख्या धेरै भए पनि दोस्रो बजारमा क्रियाशील लगानीकर्ताको सङ्ख्या भने निकै न्यून छ। नेप्सेका अनुसार गत आर्थिक वर्ष 73,300 लगानीकर्ताले मात्रै सक्रिय रूपमा कारोबार गरे। नेप्से परिसूचक 4 वर्ष अघि 1881 अङ्कमा पुगेको थियो। त्यो बेला लगानी गरेकाहरू अझै घाटामा रहे पनि यो वर्ष बजारमा प्रवेश गरेकाहरूले भने मनज्ञ कमाएका छन्। बजार मूल्य अब 1800 इन्डेक्सको मूल्य र लगभग 1100-1200 इन्डेक्सको मूल्यमा धेरै फरक छ। 1800 इन्डेक्सको मूल्यमा बजारमा थामिराख्ने अथवा बजारमा फाइट गरिराख्ने अथवा बजारमा सक्रिय रहने लगानीकर्ताको लागि भएको अवसर र नयाँ लगानीकर्ताको लागि अवसर त बेसमारी नै धेरै भयो बजार मूल्यको आधारमा। बजार राम्रा कम्पनीका सेयर मूल्यहरू साह्रै नै तल थिए, साह्रै नै तल छन् आज पनि। यो बेला र गत वर्ष लगानी गर्ने लगानीकर्ताहरूले प्राय कसैले पनि गुमाएको हामीले अनुभव गरेका छैनौँ। राष्ट्र बैंकको मौद्रिक नीतिपछि शेयर बजार बढ्दो क्रममा छ, तर बजार सधैँ बढ्छ भन्ने हुँदैन। सरकारका नीति र राजनैतिक अवस्थाका साथै कम्पनीको नाफाघाटाका आधारमा मूल्य घटबढ हुन्छ। त्यसैले लहरमा भन्दा सबै वस्तुस्थिति विश्लेषण गरेर लगानी गरे लगानीकर्ताले बजारबाट अझै कमाउन सक्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र प्रवीण गेवालीका साथ सुधिल पोखरेल, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। सन्चो भएर घर जाने कोरोना संक्रमितको संख्या थपिँदै गएपछि दैलेखमा आइसोलेसन कक्ष रितिन थालेका छन्। दैलेखका 11वटा आइसोलेसनबाट हालसम्म निको भएर जानेको संख्या 785 पुगेको छ। 2 महिना अगाडि कर्णालीमै पहिलो पटक दैलेखमा कोरोना संक्रमण भेटिएको थियो। यो अवधिमा 858 जनामा कोरोनाको संक्रमण देखियो। सुरुमा संक्रमित व्यवस्थापनका लागि स्थानीय तहलाई भएको हम्मे बिस्तारै सहज बन्दै गएको छ। संक्रमित निको हुँदै घर फर्कदै गरेपछि स्थानीय सरकारलाई राहत मिलेको छ भने त्रास पनि कम हुँदै गएको छ। आउने बेलामा बहुत दुखी थिएँ, जाने बेलामा खुसी छु। चिन्ता त थियो नि, बच्चालाई हुँदाखेरि कस्तो भयो होला, के भयो होला जस्तो लाग्यो। आफूलाई भइदियो केही लाग्थेन होला, बच्चालाई भएर टेन्सन लाग्छ। टेन्सन लाग्यो, सब लाग्यो। आज मेरो बच्चालाई नेगेटिभ देखियो, बहुत खुसी छु। हामीले केही हुन्न, हामीले केही गर्न सक्छौँ, यो बिमारलाई भगाउन सक्छौँ भन्ने हाम्रोमा भित्रैबाट मनोबल बढायो भने यो रोगलाई जित्न सकिँदो रहेछ। फेरि जतिसक्दो तातो पानीहरू यताउता सबै बढी खानुपर्ने रहेछ। दैलेखमा कोरोना जितेर घर फर्कनेको संख्या 785 छ। यहाँका सबै 11वटा स्थानीय तहमा संक्रमण देखिएको थियो भने अग्रपन्थीमा खटिएका स्वास्थ्यकर्मी, जनप्रतिनिधि, प्रहरी र कर्मचारीहरू पनि संक्रमित भए। हाम्रो रिपोर्ट फेरि नेगेटिभ नै आइपुग्यो। नेगेटिभ आउँदाखेरि हामी घरमा आइपुग्यौँ। घरमा आउँदा अहिले हामी सबै परिवार, बालबच्चा, बुढी आमा, भाइ बहिनी सबै मिलनसार भएर बसेका छौँ। घरमा आइपुगेपछि पनि फेरि हामी होम क्वारेन्टाइनमा बस्यौँ 10 दिन जति। त्यहाँबाट सबै होममा गएर अहिले हामी ठिक छ। त्यस्तो सबैले बुझ्नुपर्ने कुरा के छ भने यो कोरोना भनेको त्यो ठुलो बिमार होइन छ। आफूले सतर्क रहेपछि गोल्मी भएर जानु जस्तो छ। त्यसमा सबैले आत्तिनुपर्ने कुराहरू केही पनि छैन। दैलेखका 11 स्थानमा आइसोलेसन सेन्टर स्थापना गरिएको छ, जसमा हालसम्म 858 जना बसे भने अहिले 73 जना उपचार गराइरहेका छन्। यहाँ भारतबाट फर्कनेको संख्या 13,626 रहेको छ। भारतबाट आएकाहरूलाई जिल्लाका 11 स्थानीय तहहरूले 251वटा क्वारेन्टिनमा बस्ने व्यवस्था गरिएको थियो। अहिले क्वारेन्टिनमा बस्नेको संख्या 82 जना मात्र रहेको छ। जिल्लामा संक्रमणको दर साँगुरिएसँगै निको हुनेको संख्या पनि बढ्दा जनजीवन सामान्य बन्दै गइरहेको छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख। अब जनताको आवाज। हामीले कैलाली र उदयपुरमा सोधेका छौँ, कोरोना भाइरसको संक्रमणपछि निको भएर आएपछि समाज र घर छिमेकबाट तपाईँलाई कस्तो रूपमा लिएका छन्? नेगेटिभ आएर पनि अहिले पनि चाहिँ मान्छे अलिकता डराए जस्तै नजिक नआउने, टाढाबाट बोल्ने, घरमा पनि नआउने भन्ने यस्तो समस्या छ। अनि अर्को कुरा के छ भनेपछि हाम्रो वरपरको समाजले अलिकता बिमारीको बारेमा यो
जागरुक नभए जस्तो लाग्यो मलाई, किनकि मान्छे चाहिँ त्यो नाम सुनेरै डराउन लाग्यो। म आउनुभन्दा अगाडि नै यहाँ यस्तो हल्ला चलाइसकेको थियो कि उसको बिरामी छ र सिरियस बिरामी छ, त्यसैले त्यहाँ आइसोलेसनमा लगेछन् रे भनेर चाहिँ अगाडि टोलमा चाहिँ कुराकानीहरू गर्थे। तर म आइसकेपछि चाहिँ त्यस्तो भेदभाव गर्ने त्यस्तो चाहिँ गर्दैन। बाहिर हामी जान गयौँ न, यतातिरको ढोका खोल्याउन, भित्रका भित्रै हौँ। अब भाइ थियो, बौरानी थियो, तिनीहरूले खानेकुरा यता बिसाइदियो होइन। अब राम्रो व्यवस्था थियो। अब यस्तो बाहिरीको मान्छेले हामी देख्दा पनि देखेन, उनले उनलाई पनि देख्यौँ। बाहिरी गएका छैन, अब बाहिरी गयो भने अब छैन, हामीलाई थाहा छैन भन्ने हो। हामीले यहाँ आउँदाखेरि हाम्रो अहिले गाउँ समाज त अहिले राम्रै छ, अहिले केही बोलेको पनि छैन होइन, के कसैले के गर्दैन। होम क्वारेन्टाइन पनि गरे 7 दिनको होइन। अब त्यसपछि अब घर खेतीबारी यताउति काम थियो हाम्रो, निस्किएँ। अब कति मान्छेहरू चाहिँ हामीहरूलाई हेरेर डराउँथ्यो कि यो मान्छे क्या हुन्छ यस्तो छ, यानि कि छिटो बोल्दैन पनि थियो क्या। गाउँ गाउँमा जान दिएको छैन, मान्छे जाने बित्तिकै के भन्छ होइन, भुल्क्याएको मान्छे त करोनावाला मान्छे किन आउने भनेर भन्यो, हप्कायो पनि। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वदेशमै उत्पादित बिजुली पनि उपयोग हुन नसक्नुको कारण के होला? ए नेतृत्वको अदूरदर्शिता, बे व्यवस्थापकीय अक्षमता र सी उत्पादकले नै पहल नगर्नु। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नेतृत्वको अदूरदर्शितामा 51%, बी व्यवस्थापकीय अक्षमतामा 43% र सी उत्पादकले नै पहल नगर्नुमा 6% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, रेलमार्ग बनाउने क्षेत्र एकिन नै नगरी ठेक्का सम्झौताको तयारी गर्नुलाई के भन्ने? ए हचुवाको सरकारी नीति, बी कमिसनको खेल र सी विकासप्रतिको हुटहुटी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घ क्यानले 5 दिन अघि राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकसहित महाप्रबन्धक, वित्त प्रबन्धक, क्रिकेट व्यवस्थापकको पदपूर्तिका लागि 1 साताभित्र खुल्ला आह्वान गर्ने बताएको थियो। तर क्यानले सूचना अनुसार राखेको मिति केही समय पछाडि धकिलिने भएको छ। क्यानका सचिव तथा प्रवक्ता अशोकनाथ प्याकुरेलले आइसिसीसँग समन्वय भइरहेकाले सूचनामा राखेको मितिभन्दा पछाडि जाने देखिएको बताए। हरेक पदमा चाहिने व्यक्तिमा चाहिने आवश्यकताका बारेमा क्यानले खाका तयार पारिरहे पनि आइसिसीले यसलाई फाइनल गर्न बाँकी रहेको प्याकुरेलले बताए। अब आइसिसीले यो मोडलमा अगाडि बढ्न ठिक छ, यस्तो आवश्यकताहरू इच्छुक व्यक्तिमा हुनुपर्ने भनेर फाइनल गरेपछि आफूहरूले सूचना जारी गर्ने बताए। क्यानले आह्वान गर्ने भनिएको पदपूर्तिको छनौट प्रक्रियामा आइसिसीको संलग्नता रहने कि नरहने भन्ने पनि यकिन हुन बाँकी रहेको उनले बताए। त्यसैले आइसिसीसँग समन्वय गर्नको लागि हामीले त्यो आइसिसीलाई पठाएका छौँ। त्यसैले यसमा काम भइरहेको छ। अहिले 2-4 दिन चाहिँ के कस्तो किसिमबाट गर्ने, मेकानिजम कस्तो बनाउने, गाइडलाइनहरू कस्तो राख्ने, सेलेक्सनको प्रोसेसहरू कसरी गर्ने भन्ने कुराहरूमा आइसिसीसँग काम भइरहेको छ। हामीले 1 हप्तामा गर्न हामी रेडी हो, तर आइसिसीले त्यसमा सर्टेन चिजहरू चाहिँ उहाँहरूले पनि हामीलाई इनपुट दिनुपर्ने र त्यसलाई इन्टिग्रेट गर्नुपर्ने भएको हुनाले 2-4 दिन तलमाथि त्यसमा हुनसक्छ होला। आइसिसीको निर्देशनअनुसार क्यानले प्रशिक्षकसहित अरू अत्यावश्यक पदमा तत्काल कर्मचारी राख्नुपर्नेछ। त्यसका लागि ढिलै भए पनि आवेदन खोल्ने निर्णय गरेको हो। यसका लागि क्यानले कस्ता व्यक्तिले आवेदन दिन सक्छन् भन्ने सूचना निकाल्न बाँकी रहेको छ। 2044 सालदेखि आधिकारिक रूपमा सुरु भएको आर्चरीले ओलम्पिकमा समेत सहभागिता जनाइसकेको छ। तर काठमाडौँमा आफ्नै पूर्वाधार नहुँदा अहिले पनि आर्चरी खेलको विकास र खेलाडीले प्रशिक्षणमा समस्या भोग्नु परेको छ। प्राय सबैजसो ओलम्पिकमा नेपालबाट आर्चरी खेलले सहभागिताको मौका पाइरहेको छ। आर्चरीले पछिल्ला 3वटा साग प्रतियोगितामा लगातार कुनै न कुनै पदक समेत हात पारेको छ। रियो ओलम्पिकमा पनि नेपाली खेलाडी सहभागी थिए। अहिले पनि वाइल्ड कार्डका लागि छनौट प्रक्रियामा आर्चरी पनि समावेश छ, तर खेलाडीहरूले प्रशिक्षण गर्न पाएका छैनन्। त्यसको एउटा कारण त कोरोना महामारी हो। त्योसँगै आर्चरीको आफ्नै प्रशिक्षण स्थल नहुँदा खेलाडीहरू कहाँ जाने, के गर्ने भन्ने अन्योलमा छन्। हामीले बारम्बार यो विषयमा चाहिँ हाम्रो सम्बन्धित निकायमा हामीले चाहिँ यो निवेदन दिइसकेका छौँ होइन। राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषदमा त अब हामीले युवराज लामा
सदस्य सचिवज्यू हुँदाखेरि उहाँकै पालादेखि नै दिएको हो। केशव विष्टको पालामा अब अहिले हाम्रो के अरे योभन्दा अगाडिको सदस्य सचिव सिलवलजीलाई नै हामीले भनेको। अब गत साल त ठ्याक्कै मलाई मिति चाहिँ याद भएन, हामीले मन्त्रालयमा युवा तथा खेलकुद मन्त्रीलाई नै हामीले दिइसकेका छौँ यो विषयमा हैन। अब यसमा चाहिँ यो हाम्रो माग चाहिँ यसरी चाहिँ यसलाई सिरियसली नलिनु, सम्बोधन नहुनु चाहिँ अब यो आचार्यलाई चाहिँ उहाँहरूले चाहिँ त्यति उसमा चाहिँ सम्बोधन नदेखेको हो कि उहाँहरूले वास्तै नगर्नु भएको हो कि। आर्चरीको एकमात्र प्रशिक्षण स्थल पोखरामा छ, तर त्यो पनि नाम मात्रको। त्यहाँ पर्याप्त कुनै पूर्वाधार छैनन्। 70 देखि 90 मिटर लम्बाइ र 30 मिटर चौडाइको क्षेत्रफल चाहिने आर्चरीको पूर्वाधार बनाउन बारम्बार माग नभएको पनि होइन, तर राखेपले पछिल्ला 3 कार्यकालदेखि आश्वासन दिने काम नगर्ने नियति दोहोर्याउँदै आएको छ। यता सङ्घ पनि अन्तर्राष्ट्रिय प्रतियोगिताका बेला चासो देखाउने तर अरू बेला वास्तै नगर्ने प्रवृत्तिले आर्चरी खेल र खेलाडी मारमा परेको राखेपको धारणा छ। उहाँहरू आउनु पर्यो हैन, आएर त्यसपछि मैले भने नि त तपाईँको हामीले यहाँ उ गऱ्यौँ, जग्गा यहाँ आउँछ, त्यसपछि परिषदले गर्नुपर्ने कुरो के हो, क्याबिनेटमा त्यसपछि लगेर त्यसलाई हैन जग्गालाई त्यसपछि अब त्यो नेपाल सरकारको छ भने त्यसपछि सङ्घलाई त्यो उपलब्ध गराउने त गर्छ, नगर्ने भन्ने कुरै छैन। तपाईँले उहाँले भनेको जस्तो के हो भनेदेखि आउनु चाहिँ परेको यहाँ, तर हामीले तपाईँको बारबार अब हैन सङ्घहरूलाई भनेको छौँ पेस्की फर्सेट गर्नुहोस् भन्दा त तपाईँको 2टा सङ्घले मात्रै पेस्की फर्सेट गरेको छ। अनि यो चाहिँ के भइदियो भनेदेखि सबै चिज हामीले नि ठिक्क बनाइदिएर उ गरिदिएको जस्तो गरिँदाखेरि उहाँहरूलाई के भनेदेखि सजिलो त्यो होइन क्या तपाईँको हैन। उहाँहरू पनि लागि परेको खण्डमा तपाईँको अवश्य पनि नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषदले हैन यी सबै खेलहरूलाई के भनेदेखि प्राथमिकतामा के भनेदेखि राख्नेछ। पर्याप्त पूर्वाधार र प्रोत्साहन हुने हो भने आर्चरीबाट नेपालले अन्तर्राष्ट्रिय पहिचान बनाउने सम्भावना छ। त्यसैले प्रशिक्षणका लागि आफ्नै संरचना बनाउन र खेलाडीलाई उत्प्रेरणा दिन आर्चरी सङ्घ र राखेपले विशेष सक्रियता देखाउनु अनिवार्य भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र विनोद कोजुका साथ प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।